राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको बताउनु भएको छ। सोमबार पृथ्वीनारायण शाहको 279 जन्म जयन्तीको अवसरमा श्रद्धाञ्जली दिन जुलुस सहित सिंहदरबार पश्चिम गेट स्थित शाहको शालिगमा पुगेका विभिन्न संघ संस्थाका व्यक्तिहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तामाथि प्रहरीले लाठीचार्ज गरेपछि प्रतिक्रिया दिँदै अध्यक्ष राणाले सरकारले अन्यायपूर्ण र गलत काम गरेको बताउनुभयो। उहाँले मुलुकका निर्माता पृथ्वीनारायण शाहलाई कदर गर्न आउँदा दमन भएको भन्दै सरकारले प्रजातन्त्र तथा लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको बताउनुभयो। अध्यक्ष राणाले सरकारमा बस्नेहरू राष्ट्रप्रति इमान्दार र वफादार हुनुपर्ने बताउनुभयो। मुलुकमाथि अत्याचार भएको भन्दै उहाँले अन्याय र अत्याचार विरुद्ध राप्रपा विरोधमा उत्रने बताउनुभयो। नेपालमा हिन्दू धर्म पुनर्स्थापित हुनुपर्ने र लोकतन्त्र जोगाउन पुरानो राज संस्था आवश्यक रहेको पनि बताउनुभयो। आज पृथ्वी जयन्तीको दिनमा राष्ट्र प्रजातन्त्र पार्टीले यो मुलुकको निर्मातालाई कदर गर्न खोजेको, उहाँपट्टि आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न खोज्दाखेरिमा जुन दमन सरकारको तरफबाट भयो, यो अन्यायपूर्ण काम भयो, यो गलत काम भयो। यसरी प्रजातन्त्र र लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम सरकारको भयो भने राष्ट्र प्रजातन्त्र पार्टी यसको पूर्ण विरोध गरेर सडकमा उत्रिया पुत्रै गर्छ भनेर तपाईँहरूलाई जानकारी दिन चाहन्छु। पृथ्वीनारायण शाहको 279 जन्म जयन्तीको अवसरमा सिंहदरबार पश्चिम ढोका स्थित पृथ्वीनारायण शाहको शालिगमा श्रद्धाञ्जली तथा माल्यार्पण गर्न राप्रपाका नेता कार्यकर्ता जुलुससहित पुगेका थिए। भिडलाई तितरबितर पार्न प्रहरीले लाठीचार्ज गरेको थियो। अहिले सरकारमा बसेका मानिसहरूलाई चेतावनी दिन चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू मुलुकपट्टि वफादार बन्नुहोस्, राष्ट्रपति इमान्दार बन्नुहोस्। जुन किसिमको बेइमानी, जुन किसिमको गैर जिम्मेवारी तपाईँहरूले यो मुलुकमाथि चलाइरहनु भएको छ, त्यो मुलुकमाथि तमाम अन्याय अत्याचार भएको छ। यो अन्याय र अत्याचारको विरुद्ध राष्ट्र प्रजातन्त्र पार्टी लगातार तपाईँहरूको विरोधमा उत्रिनेछ र हाम्रो मूल्य र मान्यता, यो मुलुकमा हिन्दू धर्म पुनर्स्थापित हुनुपर्छ र राष्ट्र प्रमुखको व्यवस्था लोकतन्त्र जोगाउनको लागि पुरानो राज संस्था बाहेक दलीय प्रतिनिधिबाट हुन्न भन्ने हाम्रो मान्यता हामी कायम गर्नेछौँ।